घटना चाहिँ यही माघ महिनाको 24 गते अस्ति 24 गते बिहान पख 6:40 बजे काठमाडौँ महानगरपालिका वडा नम्बर 9 रुद्रनगर शान्ति मार्ग भन्ने यो गौशालाभन्दा यतापट्टि नै पर्छ, झन्डै 500 मिटर 500-700 मिटर पश्चिमतर्फ को सडक खण्डमा तत्कालीन अवस्थामा नाम थर एक ओतन नखुलेको, केही पनि नखुलेको, अन्दाजी वर्ष 50-55 वर्षको पुरुष व्यक्तिको मृत शरीर सडकमा फेला परेको सूचना प्राप्त भएपछि जिल्ला प्रहरी के अरे गौशाला प्रहरी वृत्तको टोली, त्यहाँ नजिक सम्बन्ध नजिकको टोली त्यही हो, स्थानीय टोलीले त्यहाँ पुग्यो। त्यसपछि हामीले यहाँ काठमाडौँ परिसर तथा अपराध महाशाखाबाट खटिएको 2 संयुक्त टोली दुइटै परिचालन भएको थियो, हामीहरू पनि गएको थियौँ। घटना बुझ्दै जाँदाखेरि 24 गते बिहान 6:40 तर्फ हामीलाई सूचना प्राप्त भयो। घटना बुझ्दै जाँदाखेरि 23 गते साँझ राति झन्डै 9:29 यो 29 कि 30 मिनट भन्ने कुरा कसरी आउँछ भने त्यो चाहिँ सिसिटिभी फुटेजमा आएको, त्यतिखेर रियल टाइमको कुरा हो। 9:30 को समयमा एउटा त्यही नामतर उतन नखोलेको मृत शरीर भएको व्यक्तिलाई अघिल्लो दिन जीवितै अवस्थामा पछाडिबाट यसरी समातेर, यसरी अँगालो हालेर, पछाडिबाट अँगालो हालेर समातेर, यसरी डोराउँदै डोराउँदै बाटोमा ट्याक्सीमा, पहिला ट्याक्सीमा ल्याएर बाटोमा डोराउँदै डोराउँदै अगाडि जहाँ घटनास्थल देखिएको छ त्यहाँसम्म ल्याएको देखिन्छ सिसिटिभी फुटेज समेतमा। त्यसपछि घटनास्थल ल्याइसकेपछि त्यहाँनिर लडाएको देखिन्छ, लडाएर खल्ती पकेट जे जति छन् लुगा सबै ठाउँमा छामेर त्यहाँ सामान सामान निकालेको देखिन्छ, निकालिसकेपछि कुटपिट गरेर गरेको देखिन्छ, भुइँमा लडाएर अनुहारको बायाँपट्टिको भागमा, अनुहारको बायाँपट्टिको भागमा मुक्काले लात्ताले हानेर घाइते बनाएर त्यहाँ लडाएको देखिन्छ। लडाइसके पछाडि त्यही लडाएर व्यक्ति लडाएसम्मको चाहिँ कुटपिट गरेको लडाएको ढलाएकोसम्मको फुटेज देखिने, त्यस पछाडि व्यक्ति त्यसपछि त्यो फुटेज रहँदैन किनभने त्यो सिसिटिभी नै ड्यामेज गरेको छ, ड्यामेज भइसकेको छ। त्यसपछि त्यो व्यक्ति त्यहाँबाट बाहिर गएको देखिन्छ। फेरि त्यसको 15-20 मिनट पछाडि ट्याक्सीमा आएको मान्छे 15-20 मिनट पछाडि फेरि साइकलमा आउँछ, साइकलमा आएको अरू विभिन्न ठाउँमा भएका हामी थुप्रै ठाउँहरूको फुटेज पनि हेरेका छौँ। त्यसबाट विभिन्न ठाउँबाट हेर्दाखेरि चाहिँ फेरि साइकलमा घटनास्थलमै आएर साइकलमा आएर हेरेको देखिन्छ साइकल, र फेरि राति पनि राति 1:57 पनि फेरि साइकलमा आएको देखिन्छ, त्यो भूमि फेरि आएको देखिन्छ। अब तत्कालीन अवस्थामा अनुसन्धान गर्नुपर्ने 2 विषय देखिए, एउटा त मृतक व्यक्तिको नाम थर ओतन खुल्ने कुनै पनि चिजवस्तु सस्पेक्टेड व्यक्तिले खल्ती छामेरै खन्तलासी गरेरै निकालेर लिएर गएको हुनाले मृतकको पहिचान गर्नुपर्ने नम्बर 1, दोस्रो त्यो कर्तव्य गरी मार्ने व्यक्ति, कर्तव्य गर्ने व्यक्ति पहिचान गर्नुपर्ने नम्बर 2, फुटेजमा पहिल्यै एउटा हुडी लगाएको अवस्था छ र पछाडि साइकलमा पनि आउँदाखेरि हुडी युज भएको छ। अब दुइटै अनुसन्धान गर्ने क्रममा यसै कार्यालयको हाम्रो राजेन्द्र लामा साहबको टोली अलि विशेष रूपमा खटियो, मुख्य रूपमा उनीहरूको टोलीले काम गरेको छ यसमा, र यो र अपराध महाशाखाको टोली काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय यो टोली समेत गएर हामी संयुक्त रूपमा अनुसन्धान गरेका छौँ, अनि यो राजनको टोलीले त्यसपछि समातेर ल्याएर मान्छे भेटाएको छ। अब तथ्यतर्फ जाउँ, तथ्यतर्फ हेर्दा यो घटनामा संलग्न भएको व्यक्तिले यो के गरेका छन् भने यी घटनामा संलग्न व्यक्ति चाहिँ जिल्ला मोरङ सुन्दर हरेचा नगरपालिका वडा नम्बर 7 घर हुने वर्ष 32 को रामबहादुर थापा अहिलेका यो घटनाका सङ्गीत व्यक्तिको रूपमा देखिएका छन्, र यी व्यक्ति त्यो फुटेज साइकल उनको लुगा समेतबाट यी व्यक्ति पुष्टि हुँदै आउँछ। त
तत्कालीन घटनामा देखिएको व्यक्ति र यो अहिले आएको व्यक्ति, यिनले 32 पुतली वडा नम्बर काठमाडौँ महानगरपालिका वडा नम्बर 32 पुतलीमा मृतक व्यक्तिलाई अलिकति झोक्राएर बसिराखेको अवस्थामा फेला पारी, तपाईँलाई म सहयोग गर्छु म लैजान्छु भने ट्याक्सीमा राखी, अहिलेसम्म त्यसको ट्याक्सीको डिटेल नखोलेको ट्याक्सीमा राखी, त्यो मृतक बसेको ठाउँसम्म ल्याए, त्यो गल्ली साइकलमा हिँडिरहेको थियो भएको हुनाले उनलाई थाहा छ साइकलमा हिँड्ने, किन त भन्दा यिनले गाँजा पोको पार्दो रहेछन्। 77 सालमा यसै कार्यालयबाट यिनलाई लागुसत मुद्दा पनि चलेको रहेछ, गाँजा पोको पार्ने र डिमान्ड जहाँ जहाँ हुन्छ भेन्डरिङ गर्ने त्यसपछि सप्लाई गर्ने रहेछन्। त्यसो गरिसकेपछि यिनीले त्यो देखिएका गल्लीहरू थाहा भएको हिसाबले ट्याक्सीमा त्यहाँ पुऱ्याएको, झोक्राएर बसेको व्यक्तिलाई ट्याक्सीमा आएर त्यहाँसम्म पुऱ्याएको, त्यसपछि ट्याक्सीमा त्यहाँसम्म पुऱ्याइसकेपछि उनको इन्टेन्सन चाहिँ व्यक्ति सुटेड सुट लगाएको पैसा भएको हुनसक्छ, भनेपछि व्यक्तिलाई लुट्न सकिन्छ भन्ने भएपछि त्यहाँ गएर खल्ती सल्ती छानेर लुटेको, यसलाई मृतक एक्लै भए पनि डाँका चोरी गरेको डाँका गरी कर्तव्य गरी मारेको अवस्था छ, र मृतकको साथबाट डाँका गरी एउटा मोबाइल फोन वालेट पैसा अरू उनको पहिचान खोज्ने चिजवस्तुहरू पनि लगेको देखिन्छ। उनले बोकेको सङ्गीतले बोकेको झोला, सङ्गीतले चढेको साइकल को सिट को फुल चाहिँ त्यही घटनास्थल नजिकै फेला परेको, मृतकले लगाएका जुत्ता पनि झिकेर उनले घटनास्थल नजिकैको नजिकै लुकाएको, त्यसपछि ज्याकेट काठमाडौँ जिल्ला वार्ड नम्बर 5 कालोपुल रुद्रमती मार्गमा फेला परेको ज्याकेट मृतक त्यो सङ्गीतले ज्याकेट पनि लगाएको थिए, त्यसपछि मृतकको साथबाट डाँका चोरी गरी लिएको धनमान मध्ये मृतकको फोटो सिम कार्ड लगायतका कागजात रहेको कालो रङको पर्स काठमाडौँ जिल्ला कामनपा वार्ड नम्बर 4 धुम्बराई स्थित बाँसको झाडीमा फेला परेको, त्यसपछि कागजातमा उल्लेख गरिएको नम्बरबाट त्यो जुन फालेको थिए झाडीमा फालेको मोबाइल नम्बरबाट मृतक जिल्ला पर्सा साबिक वीरगन्ज नगरपालिका वडा नम्बर 15 अहिलेको परिवर्तित वीरगन्ज नगरपालिका वडा नम्बर 15 घर भई हाल काठमाडौँ जिल्ला टोखा नगरपालिका वडा नम्बर 3 बस्ने वर्ष 57 को ध्रुवबहादुर खड्का भन्ने खुल्न आयो, त्यसपछि मृतकको छोरा सँग सम्पर्क भइसकेपछि प्रहरीले सम्पर्क गर्यो र मृतकको छोरा सम्पर्कमा आए, छोरा कौशल राज खड्काले सनाखात पनि गर्नुभयो र मुलुकी संहिता अपराध संहिता 2074 परिच्छेद 12 दफा 177 बमोजिमको कसुरमा किटानी जाहेरी नै यी व्यक्तिको सम्बन्धमा किटानी जाहेरी नै लिई रामबहादुर थापालाई काठमाडौँ जिल्ला अदालतबाट आजै 5 दिनको म्याद थपिसकिएको छ र कर्तव्य जाने मुद्दामा मुद्दा दर्ता भएको छ, मान्छेहरूले एकछिनमा हामी ल्याउन। एउटा दोस्रो घटना चाहिँ यस्तो छ, अब यो अस्ति पनि हामीले दिल्ली बजारबाट यो नक्कली छाप दस्तखत कृत्य गरेको घटनामा मान्छेहरू पक्राउ गरेका छौँ, त्यो मुद्दा चलिराखेकै छ सरकारी छाप दस्तखत कृत्यको, यो आज पनि फेरि यो हिजोको कुरा हो, हिजो साँझ 1700 बजे बालाजु वृत्तबाट त्यहाँको प्रहरी निरीक्षक साहब आशिष अधिकारी खटिए गई एउटा युनाइटेड इन्टरप्राइजेस एन्ड ट्रेनिङ सेन्टरमा रितप्रभु खानतलासी गर्दा सूचनाको आधारमा खानतलासी गर्दा त्यहाँ चाहिँ विभिन्न लेटर प्याडहरू छापहरू त्यहाँ भेटियो, त्यो भेटिएको हुनाले अहिले 2 व्यक्तिलाई मौलिक अपराध संहिता 2074 परिच्छेद अन्तर्गत लिखित सम्बन्धी कसुरको मा कृत्य गर्न आउने भन्ने छ, यसमा अनुसन्धान भइराखेको छ, आजै म्याद थप गरेर अहिले उनीहरू पनि ल्याउँदैछौँ। अहिले ल्याइएको मान्छे 13 थुम म्याङलुङ नगरपालिका वडा नम्बर 1 घर भई काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका 16 माछा पोखरी बस्ने 34 सोनाम नेपाल छन्। यो संस्था चाहिँ कस्तो छ भने मुद्दा 2 विरुद्ध छ, अब सोनाम नेपाल चाहिँ यसका ओरिजिनल कार्यकर्ता हर्ताकर्ता हुन्, नाम चाहिँ यिनकै आमाको नाममा संस्था दर्ता छ, आमा एकल महिला पनि हुनुभएको ज्येष्ठ पनि हुनुभएको हुनाले आमालाई हामीले यहाँ सार्वजनिक गर्दैनौँ, उहाँकोबाट बरामद भएका त्यो ठाउँबाट संस्था आमाको नाममा दर्ता गरेर छोरीले सञ्चालन गरेको देखिन्छ,
हत्याकर्ता छोरो हो, आमा चाहिँ को नाममा संस्था दर्ता छ। यसमा डेल कम्पनीको ल्यापटप एउटा, सिपियु एउटा, विभिन्न सङ्घ संस्थाका छापहरू, सङ्घ संस्था तथा सरकारी कार्यालयका खाली लेटर प्याडहरू, विभिन्न सङ्घ संस्थाका प्रमाणपत्रहरू छ। सामान्यतया कुनै पनि संस्थाका छाप दस्तावेजहरू सम्बन्धित संस्थाकै सम्पत्ति हुन्छन्। ती सम्पत्तिहरू कुनै पनि बहानामा कसैले दिएको लिएको जेसुकै गरे भए पनि आफैले उत्पादन गर्न, बनाउन, सङ्ग्रह गर्न, ओसार प्रसार गर्न हुँदैन। ती सम्बन्धित कार्यालयका अमूल्य निधि हुन्। त्यो सरकारी छाप दस्तावेज कृति जस्तो चिज, छाप दस्तावेज जस्तो चिजहरू चाहिँ अर्को अनधिकृत व्यक्तिहरूले सङ्ग्रह गर्न, ओसार प्रसार गर्न नहुने हुनाले यो चाहिँ कसुर कान बाउनेकै कसुर हुने हुँदा यसमा पनि हामीले आज दुईवटा विषय हामीले समेटेका छौँ। विषय आज यति छ। मान्छे नै मार्नु भएन नि हौ भाइ। Thank you.